लाइभ पनि हुनेछ फेसबुकमा Okay, so once again, thank you for joining. मेरो नाम श्रद्धा मल्ल. I'm working as Nepali Health Board and NSS Co-Health Committee Co-Admin Assistant. And आज चाहिँ हामी Project Spring Forward, which is Department of Health project, बाट चाहिँ fund पाएर चाहिँ यो webinar successful हुन गइरहेको छ. Like र यो project मा चाहिँ हामीले health equity र साथसाथै community engagement अनि like the whole health well-being को बारेमा focus गर्न चाहिँ प्रयास गरिरहेको छ. हाम्रो नेपाली community, नेपाली वाशिङटनमा बस्नुहुने हाम्रो community लाई चाहिँ कसरी हाम्रो health लाई चाहिँ more better बनाउने चाहिँ हाम्रो project छ. र यो project मा चाहिँ आज हामीले त्यही project सम्बन्धी hypertension को बारेमा पनि केही कुराहरू जान्न खोजिरहेको छौं. र हाम्रो आज प्रेजेन्ट गर्नुहुने डाक्टर सीमा प्रसाई हुनुहुन्छ. उहाँ चाहिँ नेपालबाट MBBS गराउनु भएको छ र यहाँ भर्खरै आउनु भएको छ. So today she'll be saying a few things about hypertension, which is high blood pressure. र साथसाथै हाम्रो प्यानलिस्टमा अरूहरू हुनुहुन्छ प्रमोद अधिकारी ज्यू, उहाँले चाहिँ भर्खरै डक्टर नर्सिङ प्र्याक्टिसनर सिधाउनु भएको छ. र नितिन थापा डाक्टर हाम्रो उहाँ चाहिँ अहिले हेल्थ पोइन्टमा काम गरिरहनु भएको छ. So हाम्रो प्यानलिस्टलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको लागि र हाम्रो साथसाथै अटेन्डिजहरूलाई पनि धेरै धेरै धन्यवाद. So go ahead, Seema Prasai ji, हजुरको के introduction दिनु अनि we can pass over to Pramod अनि नितिन दाइ. सबैभन्दा पहिला त नमस्ते सबैजनालाई. मेरो नाम सीमा प्रसाई हो. मैले MBBS नेपालबाट गरेको र अहिले US रेजिडेन्सीको तयारी गर्दैछु. नेपाली हेल्थ बोर्ड र नेपाल सियाटल सोसाइटीमा हेल्थको प्रोजेक्टहरुमा भलन्टियर गरिरहेको छु अहिले. त्यही क्रममा आज हामीले खाने खानासँग हाई ब्लड प्रेसर कसरी सम्बन्धित छ भनेर हजुरहरुलाई केही इन्फर्मेसन दिन गइरहेछु. त्यो गर्नुभन्दा अगाडि प्रमोद दाइ, do you want to introduce yourself briefly and then Nitin sir? नमस्कार, मेरो नाम चाहिँ प्रमोद अधिकारी. म चाहिँ recently graduated DNP, FNP graduate. मेरो focus चाहिँ primary care मा बढी छ. त्यही भएर यो topic, I'm really interested about hypertension topic. Very common among our, not only in America but also among our patient population, Nepalese community. So I'm looking forward to it. I did a project on diabetes, so also one of the chronic conditions we often see in our community. So I'm really excited. Hey, Dr. Nitin. Hello, सबैजनालाई नमस्ते. मेरो नाम डाक्टर नितिन थापा हो. म चाहिँ नि हेल्थ माइटमा प्राइमरी केयर प्रोभाइडर भएर काम गरिरहेको छु. I'm very excited that Dr. Seema has come up with the topic hypertension, especially diet associated. So let's learn something about diabetes. Thank you, Dr. Seema. And I would like to thank Nepal Seattle Society, Department of Health, and CDC for giving us this opportunity to talk about diseases for our minor community. Thank you. Great, thank you. Go ahead, Seema Didi. अब आजको टपिकहरुमा चाहिँ मैले मेन गरी हाई ब्लड प्रेसर भनेको के हो, त्यसको संकेतहरु कस्तो कस्तो हुन्छ, कारणहरु के हुन सक्छ, त्यसलाई हामी कसरी नियन्त्रणमा ल्याउन सक्छौं र अन्त्यमा चाहिँ हामी क्वेशन आन्सर राउन्ड सँगै टुङ्ग्याउने छौं. पहिला त नेपाली खाना. ओहो, नेपाली खाना भन्ने बित्तिकै हामीलाई एकदम स्पाइसी, मजाले तेलमा तारेको या भुटेको, घिउ झानेको, माम टक्क भएको मन पर्छ. धेरै जसो घरमा या हामी बाहिर घुम्न जाँदाखेरि पनि हामीले खाने खानाहरु युजुअली यस्तै नै हुन्छ. यस्तो खानाले कसरी ब्लड प्रेसर बढाउँछ भनेर आज म कुरा गर्ने छु. And I want to thank my sister for these pictures. Her name is Shraddha too. Hypertension या high blood pressure भन्नाले हाम्रो normal blood pressure
120/80 120/80 mmHg को हुन्छ तर एक्ज्याक्टली त्यति चाहिँ धेरै कम मानिसहरुमा हुन्छ सो नर्मल रेन्जमा हामी राख्ने गर्छौं माथिको ब्लड प्रेशर 100/120 100/120 र मुनिको 60 to 80 योमा भयो भने हामी नर्मल हाम्रो ब्लड प्रेशर चाहिँ नर्मल रेन्जमा छ भनेर बुझ्छौं माथिको मुनिको ब्लड प्रेशर भनेको युजुअली हामीले भन्दाखेरि तपाईको माथिको यति छ मुनिको यति छ भनेर त बुझिरा हुन्छौं तर यो ब्लड प्रेशर चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो माथिको र मुनिको भन्ने बुझिन्छ भन्दाखेरि माथिको भन्नाले हाम्रो मुटु धड्किदाखेरि जुन प्रेशर हाम्रो रक्तनलीमा हुन्छ आर्टरिजहरुमा हुन्छ त्यसलाई माथिको ब्लड प्रेशर भन्छ र हाम्रो मुटु धड्किसकेपछि बीट गरिसकेपछि रेस्टमा जान्छ त्यसलाई मुनिको या डायस्टोलिक ब्लड प्रेशर भनिन्छ ब्लड प्रेशर बढ्दा हाम्रो शरीरको इम्पोर्टेन्ट अंगहरु जुनमा चाहिँ किडनी आँखा ब्रेन इभन हार्ट इटसेल्फ त्यो अंगहरुमा रगत नपुग्नाले त्यो अंगहरु बिग्रिदै जाने र लास्टमा फेलियर हुने गर्छ यसको संकेत के हुन सक्छ भन्दा हाम्रो सुरुको सबैभन्दा पहिलो संकेत हेडेक हुन्छ बिहान उठ्ने बित्तिकै एकदम जोरसँग टाउको दुखिरा हुन्छ दुवै साइडमा धड्केको जस्तो थप गरेर एकदम कन्ट्र्याक्ट भएको जस्तो गरेर दुख्छ रेस्ट गर्दा सन्चो हुन्छ अलिकति हलचल गर्यो या काम गर्न खोज्यो भने एकदम सारोसँगले दुख्न थाल्छ त्यो हेडेक चाहिँ एकदम मेन सिम्पटम्स हुन्छ त्यो बाहेक हाम्रो आँखा धमिलिने vision changes भइहाल्यो अनि सास फुलेर आउने palpitation भनेको मुटु एकदम जोरसँगले धड्किने एक्कासी धड्किने एकछिन बन्द भए जस्तो हुने फेरि धड्किन थाल्ने त्यो इरेगुलर रिदमहरु हार्ट रिदमहरु यसको संकेतहरु हाई ब्लड प्रेशरको संकेतहरु हुन् के कारणले हाम्रो ब्लड प्रेशर यसरी चेन्ज हुन्छ भन्दाखेरि हाम्रो बडीमा दुईटा खालको कोलेस्टेरोल एउटा गुड कोलेस्टेरोल जसलाई हामी एसडिएल हाई डेन्सिटी लिपिड भन्छौं र एउटा ब्याड कोलेस्टेरोल जसमा चाहिँ लो डेन्सिटी लिपिड र ट्राइग्लिसराइड र भेरी लो डेन्सिटी लिपिडहरु पर्ने गर्छ हाम्रो यो ब्याड कोलेस्टेरोल धेरै हुनाले हाम्रो रक्तनलीमा त्यो जम्दै जान्छ र हाम्रो रगत नलीको ब्लड पास हुने ठाउँ कम भएर जान्छ त्यसैले रगत पास गर्न बढी जोर लाग्छ र ब्लड प्रेशर बढेर जाने गर्छ यो खराब बोसोलाई हाम्रो रगत नलीमा जम्न नदिनको लागि हामीले दुई तरिकाबाट कन्ट्रोल गर्न सक्छौं एउटा हाम्रो खानेकुरा अर्को हाम्रो जीवनशैली लाइफस्टाइल खानेकुराहरुमा के पर्छ भन्नु पर्दा फलफुल vegetables more veggies nuts especially pistachio चाहिँ एकदम धेरै nuts को पनि एकदम हाई रेन्जमा हार्ट हेल्दी भनेर पिस्टाचियोलाई मानिएको छ त्यो बाहेक वालनट्स र आल्मन्ड्स फ्याटी फिश अनि एकदम कम बोसो भएको मासु बार्ली जुन जौ कोदो चोकर भएको आटा अनि दाल यस्तो भेजिस हर्ब्समा पनि जीरा अनि दालचिनी कार्डमम यिनीहरु एकदम राम्रो मानिन्छ हाम्रो खानेकुराहरुमा र हामी यसमा यो खानेकुराहरुमा हामीले एकदम धेरै युज गर्ने पनि गर्छौं खाली हाम्रो मेन भनेको तेल कुन तेल खाने त धेरै तेल कुनै पनि राम्रो हुँदैन तर नर्मली अलिभ ओइललाई चाहिँ हार्ट हेल्दी भन्ने मानिएको छ अलिभ ओइल कनोला ओइल पीनट ओइल र एभोकाडो ओइल जति धेरै हामी नुनको युज गर्छौं त्यति हाम्रो बडीमा ब्लड प्रेशर बढ्दै जाने हुन्छ सो नुनलाई कम राख्नको लागि पोटासियमले हेल्प गर्छ हाम्रो बडीमा पोटासियमले हाम्रो शरीरबाट सोडियमलाई बाहिर फाल्दै जान्छ र यो खानेकुराहरुमा पोटासियम बेसी भएको देखिएको छ नेपाली खानाहरुमा अब अहिले खाने तरिकाले हाम्रो ब्लड प्रेशर बढी राखेको हुन सक्छ घरमा खाना बनाउँदा हामी त्यसमा तेल र नुन बेसी राखेर हामी नै अनहेल्दी बनाइराखेको हुन सक्छ नत्र त हाम्रो घरको खाना युजुअली हेल्दी नै हुन्छ हामीलाई एकदम सेलरोटी मन पर्छ तेलमा मजाले तारेको पक्कु लगाएको खसीको मासु घिउ जानेको दाल यस्तो मन पर्छ सो यसले चाहिँ हाम्रो ब्याड कोलेस्टेरोललाई एड अप गर्दै बढाउँदै गइरहेको हुन्छ त्यसैले हाम्रो बनाउने शैलीमा परिवर्तन गरेर कम तेल कम रातो मासु खाने र बेसी सागसब्जी र फलफुल इन्क्लुड गर्यो भने हाम्रो ब्लड प्रेशर नियन्त्रणमा ल्याउन सकिन्छ
also study has also shown that refined carbohydrate जुनमा चाहिँ हाम्रो चामल सेतो चामल पर्ने गर्छ white bread पिज्जा पास्ता पेस्ट्री अनि मैदा यिनीहरू खानेकुराहरू चाहिँ refined कार्बोहाइड्रेटमा पर्ने गर्छ त्यसले चाहिँ ब्याड कोलेस्ट्रललाई एड अप गर्ने गर्छ हामीले खाना नहुने कुराहरू चाहिँ के हुन् त खाना नहुने या कम गर्नुपर्ने कुराहरूमा पर्छ बेसी चिनी जुन चाहिँ ब्लड भेसल्समा स्टिक भइदिन्छ र हाम्रो ब्लडको भिस्कोसिटीलाई एकदम बाक्लो बनाइदिन्छ र ब्लड फ्लो कम भएर जान्छ पग्लिएको बोसो लाइक बटर घिउ जस्तो जुन हामी एकदम धेरै युज गर्ने गर्छौं युजुअली हाम्रो नेपाली खानेकुराहरुमा धेरै दिनदेखि बनाएर राखेको अचार जसमा नुनले प्रिजर्भ गरिरहेको साल्ट एकदम बेसी हुन्छ त्यसमा अनि कफी रातो मासु अल्कोहल त एकदम मेन कुरा भइहाल्यो जुन आजभोलि हाम्रो हरेक खुसीमा दुःखमा एभ्रीडे वर्क सकिसकेपछि युज हुन्छ सो अल्कोहल खानै नहुने हो त भनेर अब युजुअली त युज भइरहेको हुन्छ त्यो कसरी मेन्टेन गर्ने त अल्कोहललाई भन्नु पर्दा अमेरिकन हार्ट एसोसिएसनले वुमेनलाई दिनको 1 ड्रिंक र मेनलाई दिनको 2 ड्रिंकमा राखिदिएको छ जुन चाहिँ हेल्दी हुन तपाईले अल्कोहल लिनुभयो भने वुमेनले दिनको 1 ड्रिंक र मेनले दिनको 2 ड्रिंक्स लिन सक्नुहुन्छ 1 ड्रिंक भन्नाले अब 1 drink 1 glass of full glass of the हुन सक्दैन त्यही भएर बियर 12 ounces wine 4 ounces alcohol 40% alcohol 1.5 ounces जुन 45 ml हुन्छ र 50% alcohol 1 ounce 30 ml हुन्छ त्यति युज गर्न हुन्छ भनेर हामीलाई अमेरिकन हार्ट एसोसिएसनले त्यो स्टडीमा देखाएको छ अर्को कुरा भन्नु पर्दा रेड वाइन त हार्ट हेल्दी हुन्छ भनेर हामीले धेरै सुन्दै आएको छौं दिनको 1 ड्रिंक वाइन खानेलाई हार्टको कम भएको पनि देखिएको छ तर साथै वाइन खाने मान्छेमा हेल्दी खानेकुराहरू बेसी खाने गरेको पनि स्टडीले देखाएको छ सो अहिलेसम्म इट्स स्टिल बायस्ड कि त्यो वाइनले गर्दा हार्ट हेल्दी भएको हो या हेल्दी खानेकुराहरू या भेजिज फ्रुट्स एड गरेर हार्ट हेल्दी भएको भनेर इट्स स्टिल बायस्ड So yeah, तर हामीले 1 drink र वुमेनले वुमेनले 1 drink र मेनले 2 drink त भन्यौं तर के यो हरेक एजको लागि हो त नो एल्डरली जो 50-60 क्रस गरिसक्नु भएको हुन्छ उहाँहरूले दिनको 1 drink भन्दा बेसी खान खराब हुन्छ प्रेसर डायबिटिज ब्लड प्रेसर हाई र डायबिटिज जस्तो रोगहरू उहाँहरूलाई लाग्ने गर्छ सो they should limit it to one drink a day. हाम्रो lifestyle, active living, healthy living भनेर हामीले त सधैँ थाहा पाइराखेको कुरा हो हामी जति एक्टिभ रहन्छौँ हाम्रो बडीको पार्ट्सहरू पनि त्यति नै एक्टिभ नै रहन्छ र हेल्दी रहन्छ स्ट्रेस टेन्सन अर्को इम्पोर्टेन्ट कुरा हो हाई ब्लड प्रेसर डायबिटिज जस्तो रोगहरू निम्त्याउँछ त्यसैले त्यो एक्टिभिटिजहरुमा इन्भल्भ हुनु जसले तपाईलाई स्ट्रेस फ्री राख्छ जस्तो कि योगा ट्राभल गर्नुस् हाइकिङ गर्नुस् सियाटल इज ब्युटिफुल प्लेस टु हाइक अनि तपाईलाई यहाँ हिँड्न मन पर्दैन या योगा गर्न मन पर्छ इट्स जस्ट ड्राइभिङ इन द फरेस्ट रोड इज अल्सो फाइन त्यसले पनि तपाईलाई काम डाउन गर्छ भने स्ट्रेस फ्री राख्छ भने यु क्यान जस्ट डु द्याट तर इट्स बेटर टु स्टे एक्टिभ अनि अर्को लास्ट बट नट द लिस्ट एकदम इम्पोर्टेन्ट कुरा इज स्मोकिङ इज द द बिगेस्ट फ्याक्टर टु कट निकोटिनले हार्ट रेट इन्क्रिज गर्छ ब्लडलाई ब्लड भेसलमै जमाइदिन्छ so that blood pressure ekdam high bhayera jancha so I strongly suggest you should cut your smoking and say no to smoking यसको जटिलताहरु के हुन सक्छ कम्प्लिकेसनहरु के आउन सक्छ हार्ट अट्याक हार्ट फेलियर सो हार्ट अट्याक र हार्ट फेलियर त एउटै हो नि जस्तो सुन्दै आएको छु मैले जसले बुझ्नु भएको छैन उहाँहरुलाई म भन्छु हार्ट अट्याक भनेको फेरि फिर्ता आएर जुन मुटुले पाउँदैन मुटुमा रगतको कमी भएर हार्ट अट्याक हुने गर्छ र हार्ट फेलियर भनेको हार्टले पम्प गर्न नसकेर ब्लड त छ मुटुमा तर त्यसले पम्प गर्न नसकेर हार्ट फेलियर हुन सक्छ
2018 को WHO को सर्वेमा नेपालमा टोटल डेथ रेटमा 20.53% 20.53% हार्ट अट्याकले डेथ भएको देखिएको छ. इट्स अ ह्युज. सो हार्ट अट्याक मुटुमा रगतको कमी भएर हुने गर्छ र हार्ट फेयर मुटुले रगत पम्प गर्न नसकेर हुने गर्छ. यो बाहेक आँखा नदेख्ने, दिमागमा रगतको नली फुटेर जम्ने जुन चाहिँ इन्स्ट्यान्ट डेथ हुन्छ, स्ट्रोक भनिन्छ त्यसलाई, किडनी फेलियर हुने लगायतका अरू कुराहरू जुन हामी सानो सानो कुराहरू भर्खरै भएको कुराहरू पनि बिर्सिँदै जाने, यस्तो कुराहरूले हाम्रो कम्प्लिकेसन या लाइफमा कम्प्लिकेसनहरू ल्याउने गर्छ. सो आज मैले धेरै कुरा भने, त्यो मध्ये मेन टपिकहरू चाहिँ तपाईहरुले याद राख्नुपर्ने पनि स्वास्थ्य खानेकुरा खाने, जुनमा भेजिज, नट्स, फलफुल, अनि हेल्दी ओइल, कम ओइल बट हेल्दी ओइल, अनि नो स्मोकिङ, लिमिट योर अल्कोहल, तीनहरू पर्ने गर्छ. शरीरलाई एक्टिभ राख्नुहोस्, एभ्रीडे वक गर्नुहोस् या जग गर्नुहोस्, योगा गर्नुहोस्, घुम्न हाइक गर्नुहोस्. सियाटल एकदम ब्युटिफुल छ, हाइकिङ गर्नुहोस्. आफूलाई स्ट्रेस फ्री राख्नुहोस्, चुरोट र रक्सीबाट आफूलाई टाढा राख्नुहोस्. सक्नुहुन्छ भने, सक्नुहुन्न भने घटाउँदै जानुहोस्. स्वास्थ्य खानुहोस्, स्वास्थ्य जीवन जिउनुहोस्. Questions? Thank you, Seema Didi. So, हिजो जस्तै आज पनि, if you have any questions, you can put it in the chat, or you can raise your hand and I can allow you to unmute yourself. केही बुझ्नु भएको छैन भने भन्नुभयो हुन्छ, फेरि बुझाउन ट्राई गर्छु. डाक्टर सीमाजी, मेरो एउटा सानो क्वेसन मैले सुनिरहेको थिएँ त, मलाई भन्दैन अरूलाई हुनसक्ने क्वेसन, धेरै जसोमा मैले पाएको क्वेसन के भने अब नुन कति खाने भन्ने कुरा हुन्छ होइन. अब हामीलाई सोडियमको एमाउन्ट काउन्ट गर्न चाहिँ गाह्रो हुन्छ, स्पेसली हाम्रो प्यारेन्ट्सको एजमा. त्यस्तोमा हल्का रेकमेन्डेसन के छ हजुरको होइन? अब मैले नुन कति खाने भन्दा ठ्याक्क अब तपाईँलाई 2300 मिलिग्राम खानु भन्दाखेरि कतिलाई गाह्रो हुन्छ. त्यसमा चाहिँ हजुरले त्यस्तो क्वेसन भएकोलाई के सजेस्ट गर्नुहुन्छ? म भन्छु नर्मली हामीलाई जुन टेस्टको लागि साल्ट चाहिन्छ त्योभन्दा अलिकति कम गरेर जाने. एभ्री डे कम गर्दै जाँदाखेरि हामीलाई सोडियम त इट्स इम्पोर्टेन्ट फर आयोडिन टु, तर हामीले एकदम कट अफ गर्नै त मिल्दैन. सो हामी एभ्री डे अलिकति चर्को खान्छ भने कम गर्दै जाने. दालमा छ भने सब्जीमा अलिक कम हाल्ने, त्यसरी कम गर्दै जाने भन्छ चाहिँ. Perfect, thank you. हाम्रो अर्को chatमा पनि त्यही क्वेसन आएको रहेछ, is there a substitute for salt भनेर? I don't think salt को लागि substitute के हुन सक्छ. हामी अब डिफरेन्ट काइन्ड अफ सल्ट छ. नेपालमा त हामीले सादा नुन भन्छौँ, पिङ्क सल्ट, हिमालयन सल्ट भन्छौँ, या रेगुलर आयोडिन सल्ट भन्छौँ. यसमा अब फरक छ कि छैन त I haven't researched about it or studied anywhere, but I think maybe I don't know about that. यसमा मैले के भनिहाल्नु, हामी अब जुन टेबल सल्ट भन्दा हाम्रो हिमालयन सल्ट जुन हुन्छ नि, पिङ्क सल्ट, त्यसमा चाहिँ अलिकति लो सोडियम हुन्छ भनेर भन्छ होइन. तर द्याट्स नट अ गुड स्ट्राटेजी एक्चुअली. हामीले चाहिँ के गर्नुपर्छ भने हाम्रो जुन रिक्वायरमेन्ट छ नि हाम्रो, जस्तै अघि सीमाजीले भन्नुभएको थियो नि 1000 कति के अरे 1500 एमजी भन्दाखेरि 1.5 ग्राम होइन. सो त्यो भनेको एउटा टीस्पुन भन्दा पनि कम भयो. त्यो चाहिने म्याक्सिमम अमाउन्ट अफ सोडियम द्याट इज अलाउड इन 24 आवर फ्रम अल सोर्सेस है. जुन कि हामीले हाम्रो खानामा चाहिँ त्योभन्दा सब्सटेन्सियली नै बढी हाम्रो सोडियम हुन्छ.
सो त्यसका चाहिँ अप्सन के हुन्छ भनेदेखि चाहिँ नि त खाना बनाउँदाखेरि सकेसम्म कम साल्ट युज गर्ने, साल्ट टेबल साल्टको चाहिँ प्रयोग नगर्ने र चाहिँ नि खाना चाहिँ लो साल्ट टाइपको खानाहरू चाहिँ प्रिफर गर्ने हैन। त्यसको चाहिँ अब त्यो डायट छ एडिए को हाम्रो के अरे ड्यास डाइट भन्ने चाहिँ हामी अहिले एकछिनपछि हामी यहाँ राख्दैनौँ हामी हैन। त्यो चाहिँ ड्यास डाइटको चाहिँ डाइट प्लानहरू छ, त्यो फलो गर्यो भनेदेखि चाहिँ नि हामीले लो साल्ट भएको चाहिँ खाना कसरी बनाउन सकिन्छ भन्ने कुरा त्यसमा हिन्ट हुन्छ। सो इन समरी साल्टको सब्स्टिट्युसन छैन, तर देयर हैज टु बी लिमिटेसन जुन कि अघि हामीले भन्यौं। अर्को कुरा चाहिँ साल्ट बडीबाट सोडियमलाई बाहिर फाल्नको लागि, युरिन थ्रु बाहिर फाल्नको लागि पोटासियमको एकदम ठुलो हात हुन्छ। सो भेजिस, नट्स अनि योगर्ट अनि फ्रुट्सहरुमा चाहिँ पोटासियम बेसी पाउने हुनाले तिनीहरू खानेकुराहरूबाट चाहिँ हामीले सोडियमलाई हाम्रो बडीबाट एक्स्ट्रा सोडियमलाई फाल्न सक्छौं। अनि अरु कुरो हाम्रो फ्रुट्स र बेसिकली ग्रीन लिफीहरुमा चाहिँ नि एउटा म्याग्नेशियम हुन्छ र अरु चाहिँ हाम्रो चाहिँ र हाम्रो अर्को क्वेशन चाहिँ sorry, मेरो internet अलिकति slow भएर छ। So the अर्को question चाहिँ does lifting weights help or just cardio भनेर आएको छ। So exercise, any kind of exercise is good for health. अब muscle build up गर्नु छ, gymming गर्नु छ भने त्यो छुट्टै कुरा हो, तर bodyलाई at least 1 hour a day अलि active राख्ने भन्ने हाम्रो heart healthy भएर American Heart Association ले हामीलाई भनिरहेको हुन्छ, स्टडीहरुमा देखाइरहेको हुन्छ। सो आफ्नो खुसीको कुरा हो, you can lift weight for gymming and everything, but stay active at least 1 to 2 hours a day. Sounds good. Ani अर्को हाम्रो question say, is it okay if I do not drink for a month and have a cheat day once a month to have more drinks? Cheat day is still questionable. So 1 week सम्म हामी सकेसम्म खाने अनि 1 day चाहिँ नखाने. I don't think that'll be heart healthy. Everything will be deposited in the body, and only 1 day. I mean 1 week को normally खाइराख्यो भने चाहिँ cheat day गर्नै पर्दैन. दिनमा हामी will be too lethargic to get up from the bed after eating so much in cheat day. I think so. I think the question say alcohol drinks like Malay. त्यसमा चाहिँ म के एड गर्न चाहन्छु भनेदेखि we usually calculate on 24 hour consumption हो हैन, 1 drink 2 drink भनेको अब नखाएर धेरै दिन नखाएर एकैपल्ट खाँदाखेरि लिभरलाई चाहिँ लोड बढ्छ नि त हैन, लिभरलाई लोड बढ्छ, किडनीलाई लोड बढ्छ, त्यसकारण चाहिँ द्याट्स नट अ गुड आइडिया। हामीले चाहिँ नि इमेजिन 24 आवरमा हामीले मेलले यदि हेल्थी मेल छ भनेदेखि नट मोर देन 2 ड्रिंक्स, अनि हेल्थी वुमेन छ भनेदेखि नट मोर देन 1 ड्रिंक गर्नु चाहिँ नि रिकमेन्डेड छ। हामी हेर्छौं कम्युनिटीमा धेरै पनि खान्छन् हैन, धेरै खाइन्छ, तर त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ इफेक्ट हुन्छ र स्पेशली चिट डे भनेर चाहिँ गर्नु आई थिंक इट्स नट अ गुड आइडिया। तर यो भन्न खोजेको होइन कि डेली नै खानुस् भन्ने भन्न खोजेको होइन। सो इफ यु हेभ अ विकेन्डहरुमा त्यसो खाइन्छ भने ठिक छ, बट लिमिट योरसेल्फ टु द रिकमेन्डेड गाइडलाइन। Sounds good. अनि त्यसकै सम्बन्धी what about drinking wine भनेर आएको छ। Moderate dosage of wine is good for heart, or is it just a myth? So म यसमा भनिहाल्नु है। So wine actually wine मा एउटा chemical हुन्छ, it's called anthocyanin. त्यसले चाहिँ नि which is regarded as heart healthy. अनि मोस्टली European especially French हरुले चाहिँ नि wine खाएर
वाइन उनीहरूले बढी खान्छ स्पेसली रेड वाइन एन्ड उनीहरूको चाहिँ नि कार्डियोभास्कुलर मोर्टालिटी रेट र कार्डियोभास्कुलर डिजिजको रेट अलिक कम देखिन्छ स्टडिजमा। त्यसले गर्दाखेरि चाहिँ नि वाइनलाई राम्रो हो कि भनेर चाहिँ नि एजम्सन गरिएको हो। तर अघि डक्टर सीमाले भन्नुभएको थियो होइन कि आई थिङ्क सी हेज अ भ्यालिड पोइन्ट कि वाइनसँगै जसले राम्रो वाइन खान्छ उसले राम्रो खाना पनि खान्छ, उसको लाइफस्टाइल पनि राम्रो हुन्छ होइन। दे हेभ मोर अफोर्डेबिलिटी टु हेल्थ केयर सिस्टम। सो त्यसले गर्दाखेरि पनि हुनसक्छ वाइन खाएर वाइन र गुड हार्ट हेल्थको चाहिँ नि कोरिलेसन। अनि अरू कुरो विचार के गर्नुपर्छ भनेदेखि वाइन अल्कोहल एनिथिङ विल अल्टिमेटली कन्भर्ट इन्टु सुगर होइन। सो द्याट्स वाइ चाहिँ नि हामीले त्यो पनि विचार गर्नुपर्छ कि वाइन अथवा कुनै पनि किसिमको अल्कोहल बेभरेज खायो भनेदेखि वी आर ओभरलोडिङ विथ आवर सुगर कन्जम्सन, वी आर एडिङ सुगर टु आवर बडी। अनि त्यो सुगरलाई फेरि हामीले वाइन अथवा त्यो अल्कोहलको आफ्नै मेटाबोलिजम हुन्छ होइन, आफ्नै बाई प्रोडक्टहरू हुन्छ, त्यसले फेरि रेडिकलहरू निकाल्छ, सेल ड्यामेजहरू गर्छ। त्यसले गर्दाखेरि बढी रक्सी खाने मान्छेहरूको चाहिँ छिटो एज देखिन्छ हामीले। जस्ट लाइक निकोटिनले पनि चुरोट खाएर पनि मान्छेले धेरै चुरोट खाएको मान्छे अलिक छिटो एज भएको देखिन्छ नि, त्यसै गरी रक्सी पनि धेरै खाएको मान्छेले चाहिँ नि वी क्यान सी कि उनीहरूको चाहिँ अलिकति एज देखिन्छ। सो बेसिकली देयर लट अफ गोज अन रेडिकल प्रोडक्सनहरू होइन, लिभर हेज टु वर्क हार्ड, किडनी हेज टु वर्क हार्ड। सो इन समरी लिमिट योर सेल्फ टु द रेकमेन्डेड गाइडलाइन। डोन्ट ड्रिङ्क, खानु जरुरी छैन, बट इफ यु हेभ टु जस्ट लिमिट टु द recommended guidelines. Nitin sir, if we could find that recommended guideline, so Google search, I think that'd be good, right? हामी पछि share गर्छौँ हामी पछि। Sounds good. Arko questions chat. Let me see here. Yeah, how often do you recommend to check for hypertensive patients? Arko's a question. Hypertensive patients ko usually ta hamro primary healthcare providers सँग usually hamro checkup bhaira huncha. Tara whenever you feel like एकदम headache हुन थाल्यो, आफुलाई सञ्चना भयो, आफ्नो बडीको कुरा आफुलाई थाहा हुन्छ हैन। सो आफुलाई सञ्चना भयो, हेडेक हुन एकदम सिभियर हेडेक हुन थाल्यो या मलाई मेरो प्रेसर एकदम कन्ट्रोलमा छैन जस्तो फिल हुन थाल्यो भने चाहिँ I wanted you to go to your primary care provider as soon as possible. Sounds good. Thank you. Another question is from Facebook, from Olympia. How good is diet food or diet drinks for your body? Is a substitute bazar cha, diet low sugar, zero sugar wala haru? Any thoughts? Okay, so diet Coke, most of them use diet Coke and everything and think that it's healthy. हुन सक्छ त्यसमा सुगर छैन, तर क्याफिन त इट्स स्टिल छ जसले ब्लड प्रेसर बढाउँछ. इट्स सिमिलर काइन्ड अफ थिङ that is included in coffee and tea and coffee. हामीले जसरी त्यसले बढाउँछ हाम्रो ब्लड प्रेसरलाई क्याफिनले एकदम हाई बढाउँछ. सो कोक डायट भए पनि या सुगरी भए पनि इट्स स्टिल बिग नो नो. त्यसमा अरू के एड गर्न चाहन्छु भनेदेखि यो कोक जति पनि यो हाम्रो यो क्यान्ड जुन स्टोर प्रोजेक्टहरु छ फ्याक्ट्री मेड, दे हेभ अ लट अफ एसिड्सहरु हुन्छ हैन, जसले चाहिँ नि के गर्छ भनेदेखि हाम्रो बडीबाट क्याल्सियमलाई युरिनबाट चाहिँ नि फ्याक्ने काम गर्छ. जसले गर्दाखेरि यु विल अल्सो not only you will raise your blood pressure, you will also lose your bone mass. So कुनै पनि किसिमको कोक सोडा चाहे त्यो डाइट होस् अनडाइट होस् चाहिँ नि अल्टिमेटली बडीको राम्रो चाहिँ नि होइन. Sounds good. Another question in our chat is, does donating blood has anything to do with hypertension? Does that help or make worse or not related at all? Donating blood. I don't think donating blood has anything to do with hypertension. हामीले ब्लड डोनेट गरिसकेपछि हाम्रो बडीमा जति ब्लडको कमी भएको छ त्यो 120 डेज भित्रमा हाम्रो रेड ब्लड सेल्स बनिसकेको हुन्छ. सो आई थिंक that's not associated with hypertension. Yeah, I would like to add, like, if anything, it will decrease your blood pressure to some point. त्यसैले चाहिँ if your blood pressure healthy range मा छ भनेदेखि चाहिँ नि you should donate
ब्लड प्रेसर तर ब्लड प्रेसर ब्लड मात्रै डोनेट गरेर चाहिँ म ब्लड प्रेसर तल झार्छु भन्ने चाहिँ नि आइडिया चाहिँ राम्रो आइडिया होइन त्यसमा चाहिँ यु हेभ टु कन्सल्ट योर डक्टर सो द्याट कि यु विल गेट अ गुड एडभाइस कति ब्लड डोनेसन गर्न मिल्छ हैन सो it has to be individualized. There's no general rule for everybody, but in general, if you are healthy and blood pressure, donating blood will not make your blood pressure increase, but it might lower it to some extent. Great, thank you for answering. Alisama, if we have more questions, let us know. We have 10 minutes still. And if you want to speak up, let me know, and then the raise hand button use gonna saknunsa, or you can just put it in chat as well. Any feedback, any thoughts, any comments? We do still have 10 minutes or so left. Let me add a couple of things. A couple of things blood pressure like important कुरा छ है एउटा त हाम्रो body weight हो हैन यदि हाम्रो body weight बढी छ हामी इन जनरली BMI को रूपमा हेर्छौं हामीले हैन normal BMI चाहिँ 18.5 to 24.9 हुन्छ हैन adult को so we should try to keep your body your weight within that BMI frame हैन number 1. Number 2, Dr. Seema exercise कुरा गर्नु भयो हैन so we have to have exercise. Aerobic exercise is good for health, for your heart, and as well as the weightlifting exercise, muscle strengthening exercise पनि important हुन्छ muscle को लागि as well as that will help build up your bone mass हैन अनि अरु कुरा sleep is also very important. यदि राम्रोसँग सुतेन भनेदेखि चाहिँ नि if you see next day you will have blood pressure increased किनभनेदेखि राम्रोसँग सुतेन भनेदेखि body fight and flight को mode मा जान्छ so we have some hormonal release गर्छ जसले गर्दाखेरि body tries to increase your blood pressure thinking that okay you have to do something you have to like in a fight अनि हामीले लो साल्टको कुरा गरिहाल्यौं लो फ्याट डायटको कुरा गर्यौं हामीले हैन अनि एउटा इजी तरिका चाहिँ हाम्रो खानेकुरामा भेजिटेबललाई एड गर्न चाहिँ हाम्रो खानालाई डिभाइड गरौँ प्लेटलाई हैन एड पुट 50% भेजिटेबल्स है यदि हामीले 50% भेजिटेबल्स 25% प्रोटिन र 25% कम्प्लेक्स कार्ब चाहिँ यदि खानामा हामीले खाए भनेदेखि we will be reducing our chances for blood pressure as well as diabetes as well and हाम्रो communityमा both goes together so these are the basic कुरा I think we should keep in mind as well. Thank you Nitin sir. Sleep सँग चाहिँ म स्ट्रेसलाई पनि जोड्छु स्ट्रेसले गर्दाखेरि स्लीप आउँदैन या टेन्सनहरु हुन सक्छ तपाई एकदम छटपटिएर सुत्न सक्नु भएन भने जस्ट get outside for some air अनि हल्का सासहरु inhale exhale गरेर ट्राई गर्नुभयो भने पनि त्यसले पनि हेल्प गर्न सक्छ स्ट्रेस आउट गर्नको लागि so that might help with the sleep and no mobile during sleeping रात निद्रा लागेन म मोबाइल चलाएर एकछिन निद्रा लाग्छ होला त्यो बिग नो हो त्यसले झन् एक्टिभ बनाइदिन्छ हाम्रो ब्रेनलाई सो स्लीप त्यो हाम्रो ब्रेनमा आउनुको सट्टा झन् पर भाग्दै जान्छ सो सेलफोनहरु नलाउनु नै बेटर हुन्छ राति सुतेको बेलामा निद्रा लागेन भने र यसमा के एड गर्न चाहन्छु भनेदेखि यदि तपाईले सेलफोन हेर्नै पर्यो अथवा चाहिँ कुनै अब कामै छ त्यस्तो नगरिकिन भएन भनेदेखि चाहिँ यु क्यान बाइ ब्लू रे फिल्टर लाइट पाइन्छ हैन इट्स नट दैट एक्सपेन्सिभ त्यो लगाएर काम गर्नुस् किनभनेदेखि मेन हाम्रो प्रब्लम भनेको त्यो ब्लू लाइटले गर्दाखेरि चाहिँ हाम्रो ब्रेनबाट डोपामिनको प्रोडक्सन गर्नलाई चाहिँ ह्याम्पर गर्छ हैन and dopamine is the enzyme that हाम्रो ब्रेनले प्रोड्युस गर्छ and which actually triggers our sleep so त्यसकारण चाहिँ त्यो ब्लू फिल्टर लाइट चाहिँ युज गर्नुस् इफ यु ह्याभ टु तर सकेसम्म चाहिँ सुत्नु भन्दा 2 घण्टा पहिले एटलिस्ट 1 घण्टा पहिले चाहिँ कुनै पनि किसिमको इलेक्ट्रोनिक्सहरु चाहिँ युज नगर्नुस् भनेर हामी रिकमेन्ड गर्छौं Thank you. अनि हाम्रो अर्को क्वेशन आएको छ फेसबुकबाट so you are saying drinking coffee is not good for the body they drink 3 to 5 cups a day what's the limit in caffeine intake usually भन्नु पर्दाखेरि
coffee one drink a day भनेर भन्ने गरिन्छ एक्चुअल अमाउन्ट मलाई थाहा भएन अब त्यो कति ml मा कति हुन्छ भनेर मैले पनि हेर्नै पर्ने हुन्छ नितिन सरलाई थाहा छ त्यसको बारेमा के अब कफीको चाहिने के छ भन्देखि अब यहाँ चाहिँ डिफरेन्ट किसिमको भराइटी अफ कफीमा डिफरेन्ट स्ट्रेन्थ अफ क्याफिन हुन्छ हैन फर एक्जाम्पल स्टारबक्सको सिम्पल कफीमा आई थिंक अबाउट 15 मिलिग्राम जति हुन्छ जस्तो लाग्छ मलाई है आई माइट बी रङ तर स्ट्रङ नै हुन्छ त्यो अब कफीले यदि तपाईको also it's also depends on person to person हैन तर in any case more than 3 coffee खानु चाहिने it's going to be risky especially if you eat drink after PM हैन lunch time पछिको खानाले चाहिँ नि त्यसले तपाईको ब्लड प्रेसर बढाउँछ निन्द्रामा पनि ह्याम्पर गर्छ स्लिप पनि नराम्रो आउन सक्छ हैन र अर्को चाहिँ नि क्याफिनको एउटा चाहिँ अर्को चाहिँ हार्ट अरिथमिया पनि दिन सक्छ हैन सो आई थिंक 1 cup might be a safe idea tea is still better than coffee तर कफीको अर्को प्लस साइड हेर्नु भनेदेखि कफी हैज अ गुड एन्टिअक्सिडेन्टहरु पनि हुन्छ हैन त्यसले गर्दाखेरि चाहिँ नि इफ यु क्यान टोलरेट एन्ड इफ कफीले तपाईको अरु किसिमको हार्ट प्रब्लम दिदैन भनेदेखि चाहिँ नि तपाईले अलि मोडरेसनमा खानु चाहिने आई थिंक इट्स शुड बी ओके But again, it has to be individualized. You have to see whether coffee raises your blood pressure or not, whether caffeine gives you arrhythmia or not, or heart palpitation or not. So it's an individual question to talk with your provider. Sounds good. Thank you, Nitin. Sir. Sorry, Shraddha. I just wanted to add tea ko ठाउँमा मैले personally try गर्दाखेरि चाहिँ substituteहरु cumin tea, thyme tea यो टीहरुले चाहिँ राति बेलुका खाना पछाडी खाँदाखेरि मेटाबोलिजम पनि बेसी हुने र स्लीप पनि राम्रो हुने मैले आफूले पर्सनली फिल गरेको छु सो यु क्यान ट्राई दैट त्यो टी भन्दाखेरि एउटा हिबिस्कस टी भन्ने पाउँछ हैन हिबिस्कस भन्ने प्लान्टबाट बनेको टी हुन्छ that has shown to reduce blood pressure to some extent हैन त्यसका त्यो चाहिँ ट्राई गर्नुहुन्छ तर अगेन tea will make you urinate tea is kind of diuretic हुन्छ यसले चाहिँ पिसाब लगाउँछ so be careful when you drink tea सुत्नु भन्दा हाफ एन आवर भन्दा I think we should at least half an hour भन्दा पहिले त नखानु नै बेटर हुन्छ नभए चाहिँ नि फेरि राति you have to wake up and go pee so तर hibiscus tea and there are some other herbal tea that are proven to lower your blood pressure in that regard also magnesium play pani you can direct you can if you are allowed to then you can also take magnesium about 200 milligrams so you can buy over the counter but you have to talk about that because there are variety of magnesium there so कुनैले constipation गर्छ कुनैको absorption गर्छ it might not be okay for you so you can talk with your doctor and maybe take that if you don't यदि चाहिँ धेरै blood pressure छैन भनेदेखि तर again it's an individual कुरो you have to talk with your doctor you have to see तपाईको किडनी फंक्सन कस्तो छ लिभर फंक्सन कस्तो छ हैन कुन एजमा ब्लड प्रेसर सुरु भयो त्यो सबै कुरो चाहिँ म्याटर गर्छ I personally had a question too. I don't know. Like हाम्रो कति वर्षदेखि चाहिँ we just have to be careful about our diet and when do we have to like check for high blood pressure or low blood pressure? Usually हामी healthy छौं भने 30 years सम्म I think we are good to go, but it's always safe to check before because genetic causes haru pani huna sakcha so early hypertension causes haru pani huna sakcha so it's not only diet or active living lifestyle ta hamile manage garna saksam tara early age ma hypertension hune karanharu धेरै हुन अरु पनि धेरै छन् so अगाडि देखि नै हामी regular provider कोमा जाँदाखेरि blood pressure check गरिराख्छौं नि त्यो maintain गरिराख्नलाई that's very helpful. Actually that's very valid very good question Shraddha हामीले यहाँ चाहिँ नि के हुन्छ भने starting from age 3 we start measuring blood pressure on every yearly visit हुन्छ नि बच्चाहरुको
सो 3 वर्षको उमेरदेखि नै हामीले चाहिँ नि सुरु गर्छौँ रेगुलरली ब्लड प्रेसर चेक गर्न ब्लड प्रेसर हैन आँखाको चेक हियरिङ चेक स्टार्ट्स फ्रम द अबाउट 3 इयरको एजमा यदि अरू कुनै रिस्क फ्याक्टर छ भनेदेखि पहिले नै सुरु गर्छौँ सो यहाँ चाहिँ नि हामीले वी स्क्रिन इट प्रिटी थरोली एभ्री इयर नै चेक हुन्छ हैन त्यसकारण द्याट्स अ पार्ट अफ वेलनेस एक्जाम जुन हुन्छ नि अथवा एनुअल फिजिकल बच्चाहरूको सो वी स्टार्ट फ्रम देयर अनि अलि एडल्ट एजमा चाहिँ नि जस्तै डाक्टर सीमाले भने चाहिँ रिस्क फ्याक्टर चाहिँ नि 30 प्लस देखि चाहिँ अलिकति बढ्छ हैन बिकज लट अफ फ्याक्टर हैन एज भएपछि यु kind of accumulate things that are not good for your body, you know. So that's a general guideline. Maybe we just complete our college life and we go to job, just sitting in chair and something. This live an ad goes on the side. Yeah, exactly. Yeah, definitely. So if we have any other closing remarks, our time is 7:45. So if we have anything to say, please put in the chat or our panelists like so feel free. I would also like I want to thank everyone, sorry, especially Seema Didi. Thank you for listening to me. The summer airasa Seattle ma, so happy summer. It's like a festival in Seattle. So, yeah. After that, fairy chiso suru bhayihalcha yaha ta summer is a festival. So happy summer. Yeah, thank you, Seema Didi. So we can end this webinar today. Thank you for joining once again. Thank you, Pramod Dai, Nitin Sir, Seema Didi for a wonderful presentation. Very informative and very useful, especially our Nepali community, because I see like a lot of my parents and a lot of my family having high blood pressure. So this is very useful. Thank you.